आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी। विश्वकै सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Veda School of Languages, VSL, in association with HNA, ARMS Incorporation, Japan. इंडिया का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें। सत्तारूढ़ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीको पञ्चायत प्रकोष्ठको सभा सिङताम मारवाडी धर्मशालामा सम्पन्न भयो। सिक्किम क्रान्तिकारी मोर्चाका महासचिव तथा शहरी विकास विभागका मन्त्री अरुण उप्रेतीको मुख्य आतिथ्यमा सम्पन्न भएको सभामा मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ, मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार टिएन ढकाल आदिको विशेष उपस्थिति रहेको थियो। यस अवसरमा भारी मात्रामा विभिन्न पार्टीका समर्थकहरू आफ्नो पार्टी त्यागेर एसकेएम पार्टीमा सामेल भए। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि अरुण उप्रेतीले एसकेएम पार्टीमा सामेल हुनेहरू सबै एकनास हुन्छन्, हाम्रो नेताकोमा कसैलाई काखा र कसैलाई पाखा गर्ने भावना छैन भनी बताएका छन्। आफ्नो सम्बोधनको क्रममा मुख्यमन्त्रीका राजनैतिक सचिव तथा एसकेएम पार्टीका प्रवक्ता जेकब खालिङले आफूहरूले सत्ताको रापले रापिलो बनाएर सरकार चलाउन नचाहेको बताउँदै आफूहरू समाज र राज्य निर्माणको निम्ति राजनीति गरिरहेको बताएका छन्। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार टिएन ढकालले पनि आगामी चुनाव निर्दलीय हुन गइरहेको बताउँदै तिनले आगामी चुनावमा सबै उम्मेदवार निर्दलीय हुनेछन्, तर जनताले पार्टीले संकेत दिएको व्यक्तिलाई भोट दिएर जिताउनु पर्छ भनी बताएका छन्। कार्यक्रमलाई पार्टीका महासचिव प्रशासन पवित्र मानवले पनि सम्बोधन गरेका थिए। कालेबुङ 22 विधानसभा क्षेत्रमा आगामी 17 अप्रिलमा सम्पन्न हुने विधानसभा चुनावलाई लिएर चुनाव अधिकारी आर विमला अनि जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाईले पत्रकार सम्मेलन मार्फत सम्पूर्ण जानकारी गराउँदै कोभिड मापदण्ड र दिशानिर्देश अनुसार मतदानमा सहभागी भइदिने सम्पूर्णमा आह्वान गरेका छन्। बोथ डीएम ऑफिस से भी एंड पुलिस के तरफ से वल्नरेबिलिटी एनालिसिस होता है एंड डिस्ट्रिक्ट इलेक्शन ऑफिस से क्रिटिकलिटी का एनालिसिस होता है। ये तो इलेक्शन फिगर्स के ऊपर एंड बेस्ड ऑन लॉ एंड ऑर्डर परसेप्शन इसके ऊपर हम लोग भेजते हैं एंड द डिप्लॉयमेंट स्केल प्रॉपर विल बी डिसाइडेड बाय द इलेक्शन कमीशन ओनली, विल बी डूइंग बेस्ड। फर्स्ट इसके लिए एरिया डोमिनेशन के लिए अभी एक कंपनी का ऑलरेडी कंफर्म्ड है, बाकी जब फेसेस में आ जाएंगे आपको बता दिया जाएगा। वेस्ट बंगाल लेजिस्लेटिव असेंबली 2021 का प्रेस मीट कल ईसीआई ने किया है। एज पर द अनाउंसमेंट कलिम्पोंग 22 एसी का इलेक्शन हम लोगों का 5th फेज में पड़ता है। डेट ऑफ इशू ऑफ नोटिफिकेशन 23 मार्च होता है। लास्ट डेट ऑफ मेकिंग नॉमिनेशन is 30th March. Date of scrutiny will be 31st March. Last date of withdrawal 3rd April. Date of poll will be 17th April. Date of counting is 2nd May and date of completion of the entire election process will be 4th May. हम लोगों का general district profile है. This is a single AC district and we have a polling station of 301 in which 261 are the main polling stations. 40 are the auxiliary polling stations, but this will be with the same main polling station premise only. Because of maintenance of COVID protocol, हम लोगों का 1050 के ऊपर जो पोलिंग बूथ में इलेक्टर्स था उसको डिवाइड करके हम लोग auxiliary पोलिंग बूथ बनाया है। हम लोगों का पोलिंग प्रीमाइस होगा 221। इसमें अर्बन एरिया में दैट इज कलिम्पोंग म्यूनिसिपैलिटी में 22 लोकेशन में पोलिंग बूथ रहता है एंड रूरल लोकेशंस विल बी 199। हम लोगों का पोलिंग स्टेशन, हाउ मेनी पोलिंग स्टेशंस आर सिचुएटेड इन अ पर्टिकुलर पोलिंग लोकेशन,
द डिटेल इज इन 2 ऑफ द प्रीमाइसेस में हम लोगों का 5 पोलिंग स्टेशंस रहता है. इन 3 पोलिंग लोकेशन में 4 पोलिंग स्टेशंस रहता है. एंड एट 9 लोकेशंस 3 पोलिंग स्टेशंस विल बी टुगेदर. एट 45 लोकेशंस में 2 पोलिंग स्टेशंस विल बी टुगेदर. एंड द रेस्ट 162 विल बी सिंगल पोलिंग स्टेशन लोकेशंस. हम लोगों का 15 जनवरी में जो फाइनल पब्लिकेशन हुआ था उसके ऊपर टोटल नंबर ऑफ वोटर्स विल बी 2,09,755. उसमें मेल वोटर्स होगा 1,03,961. फीमेल वोटर्स होगा 1,05,793. यहाँ जेंडर रेशियो 1018 फीमेल वोटर्स पर 1000 मेल वोटर्स. सो इट इज़ अ फीमेल वोटर डोमिनेंट असेंबली कॉन्स्टिट्युएंसी. पार्टी हाइकमान्डको निर्णय सर्वोपरि हुने भए तापनि अप्रिलमा हुने विधानसभा चुनावमा दलबाटै प्रत्यक्ष खडा गर्नुपर्ने मागमा तृणमूल कङ्ग्रेस युवा मोर्चा महकुमा समितिले पार्टी हाइकमान्ड समक्ष पत्रचार गर्ने जानकारी गराइएको छ. नवगठित तृणमूल कङ्ग्रेस युवा मोर्चाले अर्कोतिर उक्त मागपत्रमा दलीय नेतृत्वहरू समक्ष पहाडको जल्दोबल्दो बेकारी समस्या विषयमा पनि ध्यान आकर्षण गर्ने बताइएको छ. दार्जिलिङपछि खरसाङ अनि मिरिक बाहेक कालेबुङ जिल्लामा युवा मोर्चा महकुमा समिति आरम्भ गठन गरिने थाहा लागेको छ. पार्टी हाइकमान्डको निर्देशनपछि गठित महकुमा समिति सभापति दिनेश गुरुङले हाइकमान्डको निर्णय सर्वोपरि भए तापनि यसचोटिको चुनावमा हिल तृणमूल कङ्ग्रेस आफ्नो चिन्ह एवं टिकट लिएर चुनावमा ओर्लिनुपर्ने युवा मोर्चाको माग रहेको बताएका छन्. यो इलेक्सन जुन चाहिँ छ यो इलेक्सनमा कस्तो प्रकारले पार्टीले कस्तो भूमिका हुनुपर्ने यस विषयमा नै धेरै चर्चा विचर्चा भयो र युवाहरूले समस्त पहाडका युवा हाम्रा टिएमसीका युवाहरूले सल्लाह गरे मुताबिक पहाडमा 3टा क्षेत्रबाट एमएलए जुन चाहिँ टिकट दिन्छ त्यो हाम्रो टिएमसी पार्टीकोलाई नै हुनुपर्छ भन्ने हामीले माग राखेको छौँ. हुन त कलकत्ताले अवश्य नै पार्टीलाई शिरमा राखेर नै काम गर्नेछ हामी विश्वास गर्छौँ. तरै पनि जबसम्म नानीले दुध माग्दैन तबसम्म आमाले पनि दुध दिनु सक्दैन भन्ने कुरालाई मनमा राख्दै हामी पार्टीका युवाहरू समस्त युवाहरूले एउटा माग राख्नेछौँ र एउटा चार्टर अफ डिमान्ड पेस गर्नेछौँ हामी कलकत्तामा साथै हाम्रो हाइकमान्डमा कि यसपालिको चुनावमा हाम्रो आफ्नै पार्टीको झन्डामा पार्टीकै क्यान्डिडेट दिया जाओस् भनी हामी कलकत्तामा माग राख्छौँ. अनि युवाहरूको मागमा दार्जिलिङको प्रेजेन्ट सिचुएसनलाई निहारेर विशेष गरी बेरोजगारहरूलाई रोजगार दिने विषयमा धेरै चर्चा विचर्चा गरेपछि पहाडका विशेष गरी युवाहरू बेरोजगार भएको कारण नै हरेक जग्गामा यो हाम्रो आन्दोलन यो हर कुरो यो जति एन्टी सोसियल इलिमेन्ट्सहरू छ यसले अघि बढेको हुनाले हामी चाहन्छौँ कि पहाडमा कमसेकम समस्त डिपार्टमेन्टहरू लिएर पश्चिम बङ्गाल सरकार साथै केन्द्रीय सरकार लिएर कमसेकम 50,000 युवाहरूलाई रोजगार दिएको हुनुपर्छ, जो हामीले चार्टर अफ डिमान्डमा पनि लेखेर दिनेछौँ र आउने दिनहरूमा विशेष गरी हाम्रो पहाडमा जुन प्रकारको अहिले कौतूहल छ, सबैले जान्न चाहन्छ क्यान्डिडेट कसको होला के होला। हामी हाम्रो क्यान्डिडेट चाहन्छौँ, कुनै पनि कसैलाई पनि हाम्रो क्यान्डिडेट दियो भने नै हामी खुल्ला हृदयले समर्थन जनाउनेछौँ। आउँदो 17 अप्रिलमा हुने बङ्गाल विधानसभा चुनावमा टिएमसीले नै राज्यमा सरकार गठन गर्ने तथा दार्जिलिङ पहाडको 3 आसनमा टिएमसीको जित निश्चित रहेको एलबी राईले दावी गरेका छन्। उनले आज एउटा पत्रकार सम्मेलन गरेर यसबारे अधिक जानकारी गराएका छन्।
हुन्छ हामीहरू त्यसलाई मतलब हामी पालन गर्नु लागि रेडी छौँ र हाइकमान्डले उत्तर जा भन्छ कि दक्षिण जा भन्छ कि पूर्व जा भन्छ कि पश्चिम जा भन्छ यो मतलब हाइकमान्डको गाइडलाइनको आधारमा हामीहरू चलेको हुन्छौँ र हाम्रो पार्टीको कार्यकर्ताहरू एउटा नेसनल पार्टी हो एउटा यो डिसिप्लिनसँग चलेको हुनाले गर्दाखेरि हामी पार्टीको आधारमा पार्टीको गाइडलाइनले जे गरेको हुन्छ हामी त्यसलाई फलोअप गरेको हुन्छौँ। अब यो जम्मै पोलिसी मेक गर्ने जिम्मेवारी हाम्रो होइन, यो पोलिसी मेक गर्ने जिम्मेवारी मतलब हाइकमान्डको जिम्मेवारी हो र जहाँसम्म मलाई लाग्छ र कुनै पनि मतलब जुन चाहिँ हाम्रो मतलब जुन चाहिँ आज मतलब विमल गुरुङ खेमा छ, अनित खेमा छ होइन, उहाँहरूले पनि मतलब एउटा जुन किसिमको मतलब तल हाइकमान्डसँग बातचित भएको छ त्यो आधारमा उहाँहरूले पनि सिरोपर गरेर काम कुरो गर्छ भन्ने कुरो हामी आशावादी छौँ र हामी पनि त्यही आशावादीमा छौँ कि मतलब हाइकमान्डले जे निर्देश दिएको हुन्छ त्यसलाई हामीहरू पालन गर्नु लागि हामी तयारी छौँ। अब चुनावी मुद्दा हेर्नुहोस्, अब मेनिफेस्टोमा मेन कुरो अब सबभन्दा ठुलो कुरो त अब हेर्नुहोस् बेकारी समस्या पाहाडमा थुप्रो कुरो छ होइन, र एउटा कुरो अब मिनिमम वेजेस कमानको जुन चाहिँ र पर्दापट्टाको विषय र फरस बस्तीको विषय लिएर र सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो यहाँनिर अहिलेको घडीमा चाहिँ मतलब सबैभन्दा यो चाहिँ हो मतलब बेकारी समस्या समाधान गर्नु लागि। श्रमजीवी अधिकार अभियानको 18औं दिन आज बिहान लाठपन्चरबाट सुरु भयो। केन्द्र शासित भारतीय जनता पार्टी सरकारले पारित गरेको जनविरोधी कानूनको विरोधमा सांस्कृतिक प्रतिवाद जनाउँदै हाल पहाडका विभिन्न क्षेत्रहरूमा श्रमजीवी अधिकार अभियान चलिरहेको छ। कोरोना कालमा जनमानसको मौनताको फाइदा उठाएर केन्द्र सरकारले पुँजीपतिको पक्षमा पोषण गर्न विभिन्न प्रकारका कानूनहरू पारित गरेको बताइएको छ। श्रम कोड, कृषि कानून, निजीकरण साथै सरकारी सम्पत्तिहरू बिक्री गर्ने सरकारको नीतिको विरोध जनाउँदै गत 6 फरवरीदेखि सुरु भएको यस अभियानमा क्षेत्रका युवा विद्यार्थीहरू, किसान मजदुरहरूले पनि भाग लिइरहेका छन्। भाजपा आरएसएसको फाँसीवादी आक्रमणको विरोधमा निकालिएको यस अभियानले आज सिटोङ, लङ्कु, सुन्तले, मङ्पु, टिस्टाभेली, गेल, रङ्गली, तकदाह आदि क्षेत्रहरूको भ्रमण गरेको छ। यी क्षेत्रहरूमा पदसभा साथै सांस्कृतिक प्रतिवादको आयोजना गरेर जनमानसलाई केन्द्र सरकारको तानाशाही आक्रमणबारे सचेत गराइएको छ। विभिन्न स्थानहरूमा सम्पन्न भएको आजको पदसभालाई विपल रसाइली, छेवङ योन्जन, कपिल तामाङ, मिलन लामा आदिले सम्बोधन गरेका थिए। सांस्कृतिक कर्मीहरूले जनवादी गीतहरू प्रस्तुत गरेर अभियानलाई थप ऊर्जाशील बनाएका थिए। आज साँझ अभियान पेसोक चिया बगान पुगेको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चा कोअर्डिनेसन कमिटी सुकी मानिभन्ज्याङ समष्टिको सभा रङ्गशाला भवन सुकेपोखरीमा शनिबार सम्पन्न भयो। संगठनका मुख्य संयोजक उदय देवान, मोर्चा समष्टि अध्यक्ष बुद्ध तामाङ, सम्पूर्ण ब्लक तथा बुथलाई लिएर सम्पन्न सभामा पार्टीको सुदृढीकरण बारे व्यापक चर्चा भयो। सभामा केन्द्रीय समितिको पहलमा समष्टिलाई थप बल प्रदान गर्न कोअर्डिनेसन कमिटी गठन गरिएको जानकारी गराइएको छ। कोअर्डिनेसन कमिटीका पदाधिकारीहरूको परिचय आदान प्रदान गरिएको सभा आगामी 2 मार्चको दिन सुकी मानिभन्ज्याङ, पोखरीबुङ चामोङ र नागरी धजे समष्टिलाई लिएर अध्यक्ष विनय तामाङको विशेष उपस्थितिमा चुनावी सभा आयोजना गरिने पनि अवगत गराइयो। अध्यक्ष विनय तामाङ तथा महासचिव अनित थापालाई समष्टिका सम्पूर्ण 5वटा ब्लकमा परिभ्रमण गराएर क्षेत्रको समस्याबारे अवगत गराउने योजना रहेको बताइएको छ। सभामा प्रशासनिक कार्यशैली मन पराएर राज्य सरकारले जिटिएको मियाद बढाएको अनि अनित थापालाई नै अध्यक्षको पदमा यथावत राखिएकोमा खुसी प्रकट गर्दै शुभकामना दिने काम भयो। आगामी दिनमा एवं चुनावमा केन्द्रीय समितिको निर्देशनमा कार्यक्रम सञ्चालन गर्ने मुख्य संयोजक उदय देवानले बताएका छन्। आज सुकिया मानिभन्ज्याङ समष्टि कोअर्डिनेसन कमिटीद्वारा एउटा मिटिङ राखिएको थियो अनि यो मिटिङमा सम्पूर्ण हाम्रा 20वटा बुथबाट अनि ब्लकबाट जति पनि हाम्रा सदस्यहरू थिए भेला भइकन आजको मिटिङ समापन गरियो र सर्वप्रथम त हामी एकदमै खुसी छौँ। हाम्रो महासचिव श्री अनित थापाज्यू जसको चाहिँ एकदमै प्रशासनिक कार्यकुशलतालाई देखेर राज्य सरकारले फेरि पनि जिटिएको म्याद 6 महिनाको लागि बढाएर लगेको छ अनि यो म्यादमा उहाँलाई नै नियुक्ति दिनुभएकोमा हामी श्री अनित थापाज्यू चेयरम्यान उहाँलाई हामी सम्पूर्ण सुकिया मानिभन्ज्याङ समष्टिको तर्फबाट हार्दिक बधाई अनि शुभकामना टक्राउँछौँ।
र आउने दिनमा पनि उहाँले यस्तो प्रकारको असल काम गरेर असल प्रकारले यो हिलको हाम्रो जिटिएलाई चलाएर अगाडि बढाएर लानुहुन्छ भन्ने पनि हामी एकदमै आशावादी छौँ। र विशेष आजको सभा सुकिया मानेभन्ज्याङ समष्टि सम्पूर्णलाई लिएर गरिएको थियो अनि यो सभामा व्यापक मात्रामा हाम्रा समर्थकहरू आएका थिए अनि आजको सभामा विशेष गरेर सुकिया मानेभन्ज्याङ समष्टिमा गठन भएको कोअर्डिनेसन कमिटीको विषयमा राख्नु थियो अनि यो कोअर्डिनेसन कमिटी सेन्ट्रल कमिटीबाट सुकिया मानेभन्ज्याङ समष्टिलाई थप बल पुर्याउनुको निम्ति गठन गरिएको छ भने कोअर्डिनेसन कमिटीको चिफ कोअर्डिनेटर स्वयं मलाई उहाँहरूले भार दिनुभएको छ। यसको लागि धन्यवाद पनि दिन्छौँ। अनि आजको यो सभामा यही विषयहरू लिएर सभामा जति पनि हाम्रा समर्थकहरू थिए उहाँहरूलाई जानकारी गराइयो। अब आउने दिनमा सुकिया मानेभन्ज्याङ समष्टि अनि कोअर्डिनेसन कमिटी लिएर नै यो हाम्रो पार्टीलाई अगाडि बढाएर लैजाने हाम्रो एउटा आजको सभामा छलफल पनि गरियो। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चामा आज झोलुङ गोरुबथान छोटामाङजिङ अनि नोम बस्तीबाट कुल 12 जना सामेल भएका छन्। उक्त विषयमा पार्टीका अध्यक्ष दावा पाखरिनले विस्तृत रूपमा जानकारी गराएका छन्। कुमाईबाट त अस्ति आउनुभयो एकजना अनि पल्लो भेग झोलुङबाट आज भाइहरू आउनु भएको छ, नोमबाट आउनु भएको छ, छोटामाङजिङबाट आउनु भएको छ। उहाँहरू सबैलाई आज हामीले गोरानिमो पार्टीमा स्वागत गऱ्यौँ अनि एउटा शपथ जस्तो भगवान् गणेशलाई सम्झेर एउटा गोर्खाल्यान्ड नभइन्जेलसम्म चाहिँ हामी साथमा लडौँ भनेर चाहिँ आज शपथै जस्तो भयौँ। अनि विशेष गरी सम्पूर्ण कालिम्पोङ वरिपरिका महानुभावहरूलाई विशेष युवा शक्तिलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि अब जाग्ने बेला आएको छ अनि चारैतिरबाट हामी आउँदैछौँ आउन त अनि आशा छ खरसाङ पनि अलिक सुरु भएको जस्तो छ अनि दार्जिलिङ पनि चाँडै नै सुरु हुने सङ्केत हामीले पाएका छौँ। हिजो मात्रै म दार्जिलिङ गएको थिएँ, त्यहाँ थुप्रैजना भाइहरू आएर भन्दैछन् दाइ तपाईँलाई चाहिँ सर हामी उतै बोलाउने भन्दैछ। मलाई सर चाहिँ नभन, म त दाजु हो, म आइदिउँला भनेर म चाहिँ देख्छु मैले। अनि कति त्योभन्दा पहिला चाहिँ उहाँहरू पनि सायद दार्जिलिङ पनि आउने कुरा चलिरहेको छ। सबैलाई स्वागत छ। दार्जिलिङ र खरसाङ जाग्नुपर्छ। अब कालिम्पोङ र डुवर्स त प्रायः जागिसक्यो जाग्दैछ भन्दा हुन्छ अनि अब खरसाङ र दार्जिलिङ पनि जाग्नुपर्छ गोर्खाल्यान्डको निम्ति र गोरानिमो पार्टीलाई साथ दिनुपर्छ अब, किनभने हाम्रो एउटै मात्रै लक्ष्य गोर्खाल्यान्ड हो। गोर्खाल्यान्डमा हामी बिसाउने छौँ, गोर्खाल्यान्ड पाएर मात्रै त्यतिन्जेल चाहिँ हामी सङ्घर्ष गर्नेछौँ। 1200 शहीद भएका छन्, धेरै मानिसहरूले आफ्नो ज्यान गुमाएको छ, कतिजना भाइ बहिनीहरू त अपाइज भएर बसेको छ, कतिको घर जलेर खरानी भएको छ, न्याय पाएको छैन। राज्य सरकारबाट त न्याय पाउने कुरै आएन, किनभने यहाँनिर पुलबाट झरेर मर्ने मान्छेलाई 2 लाख अनि कलकत्ताको आम्री हस्पिटलमा मर्नेलाई 3.5 लाख 4 लाख यसरी फरक गर्छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, ARMS Incorporation, Japan. Call us at 9911 546021. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात. Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन,
फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। ह्युमन वेलफेयरद्वारा एकजना पीडित बिहारी महिला घरेलु हिंसाको शिकार भएकी अनि पतिको घरबाट निकालिएकी साथै आफ्नो साथमा 6 वर्षीय बालिका र 3 वर्षीय बालकसित बेहाल अवस्थामा दिन काटिरहेकीलाई आश्रय दिएको अनि कानुनी लडाईँमा तिनको साथ दिने ह्युमन वेलफेयर अध्यक्ष कविता प्रधानले बताएकी छन्। उक्त पीडित महिलाको पतिलाई राजनैतिक पार्टीका नेताहरूले पनि सहयोग नगरिदिने आह्वान गरिएको छ। यदि 2 दिनभित्रमा पुलिसले ती महिलाको पतिलाई कानुनी कारबाही नगरे पीडित महिला आमरण अनसनमा जाने पनि बताइएको छ। मेरा शादी का 8 साल हो चुका है। 2013 फरवरी में हुआ था। 1 साल ठीक थे अपने पति के साथ। उसके बाद मेरा पति मानसिक परेशान कर रहा था और उसके बाद मेरे 2 बच्चा भी है, एक लड़का एक लड़की, 6 साल की बेटी और 3 साल का बेटा है। और मेरा पति बहुत परेशान कर रहा था, डिवोर्स भी मांग रहा था। और उसके बाद यहाँ 4 होलसेलर बड़ा दुकान भी है और मेरा पति लॉकडाउन में ज़बरदस्ती हमको ले गया वहाँ बिहार में और बहुत परेशान कर रहा था कि परेशान करेंगे तो डिवोर्स मतलब दे देगा। और उसके बाद मेरा पति ज़बरदस्ती बहुत परेशान कर रहा था, माँ के घर छोड़ दिया। और उसके बाद मेरा पति फ़ोन नहीं करता था। उसके बाद हम बाहर के लोग से बात किए तो तब पता चला है कि दूसरी औरत है जो शादीशुदा लड़की को मेरा पति ले आया, अपना घर में रखता था वो लड़की को। और सब कोई उसमें साथ है, मेरा फैमिली, मेरी सास देवकी देवी, ससुर राम नरेश महतो, मेरी जेठानी बबीता देवी, मेरा जेठ उमेश कुमार महतो, सब साथ में वो लड़की शादीशुदा लड़की को लिया या फिर भी उसके साथ था। कभी वो लोग कांटेक्ट नहीं किया तुम्हारा पति दूसरा पत्नी को ले आया है, दूसरा लड़की शादीशुदा वो लड़की को ले आया है। और जब हम यहाँ आए 19 फरवरी को तो दुकान में गए तो दुकान बंद कर वो लड़की के साथ भाग गया। और
हम जब गुटी रोड में मेरा घर है, उसके घर में हम गए 7-8 बजे रात के बीच में हम गए, बाबू को लेकर बोले गेट खोलिए, ये तो मेरा घर है, हम रहेंगे इस घर। नहीं, तुम्हारा घर ये नहीं है, तुम्हारा पति जो दुकान में है वहाँ जाओ। और जब नहीं गए और बाबू को लेकर हम गिर गए भी। हम कहाँ जाए, हम सोचे कि हम कहाँ जाए। जब सदर थाना में गए, जब बाबू को देखा इतना रात को, ये लड़की मतलब अकेले आई है बाबू को लेकर, तब पुलिस थाना ने मेरे जेठ को पकड़ कर ले गया, गिरफ्तार किया। बहुत 3-4 वकील आया हमको उसके बिहान को 20 फरवरी को शनिवार को दिन, और सब मेरा वकील साहब बोल रहा है 3-4 हज़ार रुपया ले लो, अब बिहार चले जाओ, उमेश को बेल करा दो। हम बोले कि नहीं, हम क्यों बेल करा देंगे, आप दिनेश को खोजिए, मेरा पति को जो भागा है। विशेष आज म हाम्रो समस्त पहाडवासीलाई एउटा आह्वान गर्न चाहन्छु कि तपाईले देखिहाल्नुभयो उहाँको अहिले है स्टेटमेन्ट सुनिहाल्नुभयो, र हिजो राति 7 बजी राति घरबाट फेरि धक्का मारेर मिन्स अब हाम्रो जो चाहिँ अब पोलिटिकली ब्याकग्राउन्डको मान्छेहरू पनि त्यहाँनिर गएको, र एउटा सानो बालका नानीहरू यो केटीलाई रातिको अन्धेरोमा जो चाहिँ संविधानको धारा अन्तर्गतले चाहिँ यो कुरा भन्छ कि कुनै पनि नारीलाई चाहिँ घाम डुबेको अस्थायी पश्चात उसलाई कसैले पनि निकाल्ने कुनै संविधानमा पनि छैन, लेखेको छैन। र अर्को कुरा चाहिँ यो टोटली डोमेस्टिक भाइलेन्स हो। र राति जब हामीले यो केटी कहाँ जानु भनेर उसले आश्रय लिन, हामीले राति यसलाई हामीले हाम्रो अर्गनाइजेसनमा हामीले सेल्टर दियौँ। किन भन्दाखेरि चाहिँ सपोज भोलिको दिनमा यो केटी फुटपाथमा सुत्ला, यो सानो नानी छ, र जुन किसिमको यसको जुन भिक्टिमको जुन चाहिँ हस्बेन्ड छ, हस्बेन्डकोमा मलाई लाग्छ पैसाको साह्रो बेसी ताकत रहेछ। पैसाको ताकतले गर्दा उसले जसलाई पनि थानामा लिएर जानु सक्ने रहेछ। र यसले गर्दा म एउटा कुरा के भन्नु चाहन्छु, पोलिटिकली लिडरले हाम्रो दाजुभाइहरूलाई पोलिटिकली तपाईँहरू राजनीति गर्नुहोस्, तर यस्तो किसिमको जुन चाहिँ तपाईँहरूको घरमा नि छोरी चेलीहरू छ, र यस्तो किसिमको कुरामा चाहिँ तपाईँले हात नलाग्नुहोस्। र म यही नै भन्छु कि यदि यस्तो किसिमको मान्छेले चाहिँ भोलिको दिनमा सत्ता पायो भने चाहिँ हाम्रो अलिकति भएको आत्मसम्मान पनि अब बेचेर खान्छ। यो प्रत्येक नागरिकले बुझ्नुपर्छ। र डोमेस्टिक भाइलेन्समा संविधानको धारा अन्तर्गत 498 मा यो पनि भन्छ कि धारा अन्तर्गत 12वटा धारामा चाहिँ एउटामा चाहिँ जुन चाहिँ 4 नम्बरमा चाहिँ 498 छ, त्यो धारामा मौलिक शारीरिक र जुन किसिमको एउटा मानसिक जुन किसिमको अत्याचार एउटा नारीमाथि हुन्छ, र त्यसमा संलग्न हुने जुनै व्यक्तिहरूको लागि पनि नन बेलेबल सेक्सन हो, र यसको सठिक सदुपयोग हुनुपर्छ। किनभने हामीलाई जुडिसियरीमाथि हामीलाई फेथ र विश्वास छ, र जुन चाहिँ दिनेश कुमार महन्त र उससँग जति पनि इन्भल्भमेन्टहरू भएको छ प्रत्येकलाई चाँडोभन्दा चाँडो पुलिसले एरेस्ट गर्नुपर्छ। यदि एरेस्ट नगरेको खण्डमा चाहिँ हामी 2 दिनको टाइम दिन्छौँ, र 2 दिन बाद हामीलाई यो केटीलाई हामीलाई यो भिक्टिमलाई हामी अनसनमा हामी राख्नेछौँ। खरसाङ 29 नम्बर गिद्धपहाड समष्टि अन्तर्गत गोदामधुरामा गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमाको सभा सम्पन्न भयो। सभामा विशेष गरी युवा मोर्चा खरसाङ महकुमा समिति एवं गिद्धपहाड समष्टि अध्यक्ष पेवेन्द्र गुरुङ, सचिव भक्तिमान तामाङ, युवा अध्यक्ष सोनु राई, नारी मोर्चा ब्लक अध्यक्ष सचिव साथै अन्य प्रतिनिधिको उपस्थिति रहेको थियो। उक्त सभामा बुथ सचिव समीर तामाङले आफ्नो विचार व्यक्त गरेका थिए। अनि आज मिलन सङ्घद्वारा राखिएको यो धन्यवाद कार्यक्रम जुन प्रकारले तपाईँले राख्नु भएको छ, हुन त धन्यवाद हामीले तपाईँहरूलाई दिनुपर्छ। किनभने भन्दाखेरि आज यो जग्गामा एउटा कम्युनिटी हल नभए तापनि एउटा यो सानो जग्गामा तपाईँहरूले एउटा यति राम्रो कार्यक्रम गर्नुभएको छ। यो तपाईँहरूले एउटा गोर्खा जनमुक्ति मोर्चाका हाम्रा महासचिव श्रीमान अनित थापाज्यूलाई माया गरेर जुन प्रकारले तपाईँहरू आउनुभएको छ, धन्यवाद त हामीले तपाईँहरूलाई दिनुपर्छ। धन्यवाद दिने समय तपाईँहरूको आउँदैछ। जुन दिन तपाईँहरूले धन्यवाद दिनुहुन्छ त्यति बेला मजालेसँगले धन्यवाद दिनुहोस्। अनि आज जुन प्रकारले यहाँ एउटा कम्युनिटी हलको उद्घाटन हुँदैछ, तपाईँहरू यो एउटा वर्षौंदेखिको लिएर आएको एउटा सपना हो, र कुनै पनि आउँदो विगतका कुनै पनि लिडरहरूले तपाईँहरूको यो एउटा जुन एउटा कम्युनिटी हल थियो, गुनासो थियो, यो तपाईँहरूको वर्षौं दिनको सपना थियो, यो पुरा भएको छैन। र आजको दिनमा तपाईँहरूको यो
कम्युनिटी हल पुरा हुँदैछ र तपाईँहरूले यो जुन प्रकारले एउटा यो कम्युनिटी हल बनिँदैछ यसलाई सुचारू रूपले तपाईँहरूले काम गर्नु दिनुपर्छ अनि उहाँहरूलाई तपाईँहरूले कोअपरेट गर्नुपर्छ। कोअपरेट गरेर तपाईँहरूले के कस्तो हुन्छ कस्तो प्रकारको बनिनुपर्ने हो यो विषयतिर तपाईँहरूले भोलिको दिनमा कोअपरेट गर्नुपर्ने छ। आज दार्जिलिङ लक्ष्य गैर राजनीतिक सङ्गठनद्वारा दार्जिलिङ ट्राफिक ओसी दोर्जे शेर्पालाई सम्मान जनाइएको छ। उक्त सम्मानको साथ गाडी भाडा मनपरी लिएकोमा हेल्प नम्बर चालु गरिदिने अनुरोध पनि गरेका छन्, जहाँ जनताद्वारा गुनासो राख्न सक्ने भए असल हुने भनी ज्ञापनपत्र पनि बुझाइएको जानकारी दार्जिलिङ सङ्गठनका अध्यक्ष राजेश गुरुङले दिएका छन्। विशेष आज हाम्रा लक्ष्य सामाजिक संस्थाबाट यसरी कुनै विचार लिएर आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँलाई देखेर मलाई आज हाम्रो दार्जिलिङ चाहिँ एकदमै अघि बढेर गइरहेछ भन्ने मलाई आभास भयो र यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरूको विचार तपाईँहरूले हामी माझ राख्न सक्नुहुन्छ। जहिले पनि तपाईँहरूलाई स्वागत छ हाम्रो दार्जिलिङ पुलिसको तर्फबाट कि तपाईँहरूको विचार र हामी कतिवटा के अरे तपाईँहरूको विचारलाई, तपाईँहरूको गुनासोलाई, तपाईँहरूको परिस्थितिलाई हामी हेर्नेछौँ। तपाईँहरूको जुन चाहिँ कम्प्लेनहरू छ हामी राम्रोसँग हेरेर त्यसलाई कसरी मिलाउन सक्छौँ हामीले, त्यसलाई तपाईँको कम्प्लेनलाई हामीले कसरी सुधार्न सक्छौँ, कसरी मिलाउन सक्छौँ हामी गर्नेछौँ। दार्जिलिङ ट्राफिक पुलिस तपाईँको साथमा सधैँ छ र सर्वप्रथम उहाँले राख्नुभएको विचारमा 1 नम्बर पोइन्ट छ, जब सिजन लाग्छ हाम्रो दार्जिलिङमा कतिजना ड्राइभर दाजु, सबैलाई त म भन्दिनँ, कतिजना ड्राइभर दाजुभाइहरूले विशेष गरेर सिलगढीको जसलाई चाहिँ झप्का गाडी भन्छ हामीले, झप्का गाडीको सिस्टम चाहिँ कस्तो रहेछ भन्दाखेरि हामीले बुझ्दाखेरि चाहिँ सबै मालिकहरू बाहिरको मालिकहरू छ र त्यसमा ड्राइभरहरू चाहिँ आज एकजना आज लगेर अब एउटा भन्छ मालिकलाई भनिराख्दो रहेछ कि म तपाईँलाई 2000 दिइहाल्छु, मलाई दिनभरि गाडी चलाएर लगेर गयो। उसले 2000 को रकम 5000, 6000, 10,000 जति कमाउँछ उसकै खुसी त्यो चाहिँ। आज उसले चलाउँछ, भोलि अर्कोले चलाउँछ, कतिजना त्यस्तो झप्का गाडीहरू छ र यो झप्का गाडीले गर्दा चाहिँ विशेष हाम्रो दार्जिलिङको एकदमै बेसी बदनाम भइरहेछ र यसलाई हामीले कन्ट्रोल गर्नुको लागि, यसलाई नियन्त्रण गर्नुको लागि हामीले धेरै प्रकारको हामीले धेरैवटा जग्गा नाका चेकिङ गरेर प्यासेन्जरहरूलाई सोधेर हामीले कतिवटा धेरै जस्तोलाई हामीले केसहरू पनि दियौँ र यो जुन चाहिँ हामीले केस मात्रै दिएर पनि नहुँदो रहेछ, यसमा विशेष हाम्रो जनता पनि अलिक जागरुक हुनुपर्नेछ। उहाँहरूले अब जस्तो 500 रुपियाँ भाडाभन्दा ठक्कै निकालेर जसकोमा पैसा छ उहाँले त दिएर चुपचाप चलिदिइहाल्छ, जसकोमा छैन उहाँहरूलाई पिर पर्छ र धेरै जस्तो यहाँनिर कम्प्लेन चाहिँ मैले एकदमै अब हाम्रो पैसाको अभाव भएको जो हाम्रो गरिब मानिसहरू छ है उहाँहरूकोबाट चाहिँ कम्प्लेन हुन्छ। धनीहरूलाई त केही छैन, उहाँहरूले पैसा दिन्छ जाइहाल्छ, जति नै पढे लेखेको होस् उहाँहरूले कम्प्लेन गर्नु चाहिँ आउनुभएको जस्तो मलाई लागेन र जति पनि कम्प्लेन भयो हामीले त्यसमा एक्सन एकदमै लिएको छौँ र अझै पनि हामी लिनेछौँ। र यो भाडा बेसी लिनुमा पनि फेरि अलिकति हाम्रो तपाईँहरूले अलिकति आरटिओ साहबलाई पनि उहाँलाई पनि भेटेर है एमबिआई डिपार्टमेन्टमा भेटेर उहाँहरूसँग अलिकति सल्लाह गरिदिनुहोस्, उहाँहरूलाई पनि यो तपाईँहरूको विचार राखिदिनुहोस् भन्ने म अनुरोध गर्छु। र भाडा बेसीको बारेमा हामी कन्टिन्यू नै तपाईँहरूको यो जुन चाहिँ विचार छ हामी यसलाई हामी आज भोलिदेखि नै हामी सुरु गर्नेछौँ। फेरि यो बिचमा अहिले चाहिँ भाडा बेसी लिएको हाम्रोमा गुनासो आएको छैन र आयो भने हामी एकदमै स्ट्रिक्ट एक्सन लिनेछौँ। र यसको लागि हामी हेल्पलाइन नम्बर, हाम्रो जुन चाहिँ ट्राफिक हेल्पलाइन नम्बर छ हाम्रो, यो म हेल्पलाइन नम्बर तपाईँहरूलाई भनिराख्दैछु र यो तपाईँहरू सबैले पनि नोट गरिदिनु होला। यो हेल्पलाइन नम्बर बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म खुल्ला रहनेछ, किनभने ट्राफिकको टाइम यो टाइम हो हाम्रो। र यो हेल्पलाइन नम्बर छ 0354
2256 0354 2256 यो हाम्रो दार्जिलिङको ट्राफिक हेल्पलाइन हो, हेल्पलाइन नम्बर हो। र यो नम्बरमा तपाईँले कुनै पनि असुविधा हुँदाखेरि यो लाइन तपाईँले बिहान 8 बजीदेखि लिएर बेलुकी 8 बजीसम्म कुनै पनि बेला हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँको सुविधा के छ। मित्र समूहको आयोजनामा आज टिस्टा सार्वजनिक भवनमा रक्तदान शिविर सम्पन्न भयो। उक्त शिविरमा टिस्टा रङ्गीत रिभर ऱ्याफ्टिङ, रङ्गीत इको भेन्चर, हिमालयन एडभेन्चर ग्रुप, हिमालयन डिस्ट्रिक्ट भलन्टरी ब्लड डोनर फोरम, हिमालयन रेड क्रस सोसाइटी महकुमा समिति अनि जिल्ला अस्पतालको तकनिकी सहयोग रहेको थियो। शिविरमा मित्र समूह लगायत वरिपरि क्षेत्रका लगभग 60 जना युवाहरूले रक्तदान गरेका थिए। यसै अवसरमा अन्ठाउन्न पटक रक्तदान गर्ने ध्रुवराज प्रधान अनि मनमोहन गुप्तलाई सम्मान पनि जनाइएको थियो भने मित्र समूहले गर्दै आएको कार्यबारे प्रवक्ता नन्द छेत्रीले जानकारी दिएका छन्। सर्वप्रथम है 2 अक्टोबर 2017 मा स्थापित यो मित्र समूहले सर्वप्रथम विशेष गाउँ छरछिमेकका असहायहरूलाई सहयोग गर्दै आएका छौँ र त्यसरी गर्दै गर्दै हामीले मेडिकल क्षेत्रमा ती गाउँघरका छिमेकीहरूलाई हामीले ब्लड टेस्ट, सुगर टेस्ट इत्यादि कार्यक्रमहरू मासिक रूपले गर्दै आउँदैछौँ र हामीले 105 दिनको स्ट्राइकमा जस्तै पेसोक भयो, मङ्पु भयो, तपाईँको मनसङको एउटा गाउँमा पनि आवश्यक सामग्रीहरू जहाँका मानिसहरू अन्नपानको अभावले धेरै जटिल परिस्थितिहरू झेलिरहेका थिए उहाँहरूलाई हामीले अन्नपान पनि अन्नहरू सहयोग गऱ्यौँ है र साथै केही लुगाफाटाहरू पनि हाम्रो गाउँलेहरूको सहयोगले उहाँहरूलाई पुर्याउन सक्यौँ। र त्यसरी नै विशेष हामीले एउटा हाम्रै क्षेत्रको सुरेश प्रधान नाम गरेकी एउटी छोरी महेश्वरी महिला मण्डल सिलगढीद्वारा लायन्स क्लब अफ सिलगढी नेत्रालयको सहयोगमा निशुल्क आँखा जाँच शिविर आयोजना इस्कन मन्दिर प्राङ्गणमा गरिएको छ। उक्त शिविरमा 165 जना बिरामीहरूको आँखा जाँच गरिएको थियो भने जसमा आवश्यक 35 जनालाई निशुल्क चस्मा वितरण गरियो। साथै नेत्रालयले आई ड्रप पनि प्रदान गरे। जाँचको क्रममा 14 जना मोतियाबिन्दुका रोगी भेटिएको छ भने उनीहरूको निशुल्क अपरेसन नेत्रालयले गर्ने बताइएको छ। उक्त शिविरमा मन्दिरका अध्यक्ष अखिलात्म प्रियदास, गुरुजी कृष्णदास, नेत्रालयका अध्यक्ष चेयरम्यान जयन्तु शाह आदि उपस्थित थिए। महेश्वरी महिला मण्डलकी अध्यक्ष भारती बिहानीले स्वागत सम्भाषण राखेको उक्त शिविरमा शिविरका संयोजिका कमला कलोनी अनि रिता कलोनीको योगदान अतुलनीय रहेको बताइएको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर यसकै लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।